नमस्ते आज म महापुरुषको लास्ट पार्ट छु द सेन्ट पार्ट थ्री महापुरुषको मैले दुईवटा पार्टमा चाहिँ केही कसरी उहाँलाई पहिचान सकिन्छ भनेर बोलेको थिएँ आज म त्यसको चाहिँ कन्क्लुजन गरिरहेको छु त्यो धेरै ग्याप भयो मेरो त्यो पार्टहरू बिचमा दसैँ तिहार परेर होइन हाम्रो महापुरुषको बारेमा हामीले चाहिँ प्रत्यक्ष कसरी अनुभव गर्ने अरूले भनेकोमा हामीले लाग्नु हुँदैन भन्ने हामीले थाहा छ हामीलाई होइन आफूले नै रियलाइज नगरेसम्म विश्वास नगर्ने भन्ने कुरा भएको थियो संसारमा चाहिँ संसारको प्रति विरक्त भएर संसारलाई नश्वर सम्झेर नै उहाँले ईश्वर प्राप्ति गरेर महापुरुष हुनुभएको हुन्छ भने उहाँले अवश्य पनि हामीलाई चाहिँ ईश्वर विमुख गराउने सांसारिक वैभव उपदेशहरू दिनुहुन्न होला अवश्य पनि यो कुरै भएन होइन प्रश्नै उठेन त अब हामी संसारमा चाहिँ पाँच किसिमको सिद्धिहरू प्रख्यात छन् पहिलो हो तामस सिद्धि जसलाई हामी भूत सिद्धि भन्छौँ जसको परिणाम हो नरक दोस्रो छ सिद्धि त्यसले चाहिँ मनुष्यहरूको रक्षा गर्ने काम गर्छ तेस्रो छ सात्विक सिद्धि त्यसमा चाहिँ अष्ट चार सिद्धिहरू पर्छन् अडीमा लघिमा गरिमा आदि र हामीले अष्टसिद्धि प्राप्त व्यक्तिलाई त शा, हामी भगवान् भन्न बेर लगाउँदैनौँ उहाँसँग त्यति पावर हुन्छ अष्टसिद्धि प्राप्त व्यक्ति र तर तर शास्त्रले हामीलाई त्यो अष्टसिद्धि प्राप्त व्यक्तिबाट करोडौँ कोष दूर रहन निर्देशन गरेको छ किनभने उहाँले पाएको जो अष्टसिद्धि छ चा, त्यसको चाहिँ राम्रो युज हुन्छ भन्ने चान्सेस कम हुन्छ किनकि उहाँ अष्टसिद्धि प्राप्त व्यक्ति स्वयं पनि मायाको अधीनमा हुनुहुन्छ त्यसैले ऋषभदेव जो भगवानका अवतार हुनुहुन्थ्यो उहाँले समेत अष्टसिद्धिहरू उहाँको सेवामा आउँदा फिर्ता पठाइदिनु भएको छ हुन त उहाँ भगवान् हुनुहुन्थ्यो उहाँले चाहिँ युज गर्न सक्नुहुन्थ्यो तर ठुलो व्यक्तिले जे गर्यो समाजले त्यही सिक्ने हुनाले ऋषभदेव भगवान्ले यदि मैले चाहिँ अहिले अष्टसिद्धिहरूलाई युज गरेँ भने भोलि अष्टसिद्धि प्राप्त व्यक्तिहरूले यसको यु मिसयुज गरेर पनि संसारलाई आ, मोहित गर्न सक्छन् गलत बाटोमा लग्न सक्छन् भनेर अष्टसिद्धिहरूलाई फिर्ता पठाइदिनु भएको छ त्यसैले अष्टसिद्धि प्राप्त व्यक्ति कोसँग पनि हामीलाई काम भएन सात्विक सिद्धि भन्छ यसलाई र अर्को छ मुक्ति स्वरूप महासिद्धि यसमा चाहिँ व्यक्ति जीवात्माले चाहिँ मुक्ति प्राप्त गर्छ मायातीत हुन्छ माया, माया जाललाई जितेर परब्रह्ममा लिन भएर जसरी एउटा नदी गएर समुद्रमा मिलेर आफ्नो अस्तित्व मेटाइदिन्छन् त्यसरी नै जीवात्माले ब्रह्ममा आफ्नो अस्तित्वलाई मिलाएर आफू मेटि मेट्याइदिन्छ आफूलाई त्यो हो मुक्ति र अर्को अन्तिम सिद्धि भनेको परम सिद्धि जसलाई भनिन्छ दिव्य प्रेम रस प्राप्ति भन्छ यसमा चाहिँ मुक्ति के अरे माया जाल त मेटिहालिन्छ र सँगसँगै अनन्त कालको लागि दिव्य प्रेम रस प्राप्ति हुन्छ जो कहिले पनि हामीबाट खोसिँदैन वास्तविक महापुरुषले यही परम सिद्धिको रेकमेन्ड गर्नुहुन्छ र उहाँले दिव्य प्रेम रस प्राप्तिको लागि नै हामीलाई चाहिँ बाटो देखाउनुहुन्छ किन जुन व्यक्तिसँग जति किसिमको क्वालिफिकेसन छ त्यो अनुसार नै लिडिङ गर्ने हो नि त त्यसैले वास्तविक महापुरुष यदि परमसिद्धि प्राप्त व्यक्ति हुनुहुन्छ भने उहाँले त्यही परम सिद्धि प्राप्तितिर नै रेकमेन्ड गर्नुहुन्छ न कि अन्य सिद्धितिर त्यसैले शास्त्रले यी पूर्ववत चारवटा सिद्धिहरू जुन तामस राजस सात्विक र मुक्ति स्वरूपा यी चार सिद्धिबाट सावधान रहन निर्देशन गरेको छ र वास्तविक महापुरुषले यी चार पूर्ववत चार सिद्धिहरूमा रेकमेन्ड गर्नुहुन्न उहाँले परम सिद्धि प्राप्तिको लागि हामीलाई चाहिँ लिड गर्नुहुन्छ यदि उहाँको प्रिचिङमा उहाँको चाहिँ मार्ग निर्देशनमा यो कुराहरूलाई जोड दिएको छ भने हामीले अनुभव गर्न सक्छौँ कि उहाँ महापुरुष सुनुहुँदो रहेछ भनेर अर्को प्रत्यक्ष प्रमाण हो उहाँले चाहिँ हाम्रो साधना अवस्थामा साधना पथमा हामीलाई भएको उल्झनहरू मेटाइदिनुहुन्छ पण्डितहरूको सैद्धान्तिक मतभेदले गर्दा श्रोताहरूको चाहिँ दिग्भ्रमित भएको दिमागमा दोमन भएको हुन्छ नि त यो ठिक त्यो ठिक भन्ने त्यो कुरालाई उहाँले सोलिड रूपमा बोधगम्य गराइदिनुहुन्छ र अर्को प्रमाण हो उहाँको अनुभव उहाँको सङ्गत गर्दा गर्दै उहाँको बहिरङ्ग एक्टिभिटीहरूबाट पनि श्रोता साधकहरूलाई एक किसिमको उत्साह जाग्छ यस्तो यस्तो अनेक किसिमले हामी महापुरुषको अटकल गर्न सक्छौँ कि उहाँ कुनै कुनै पनि व्यक्ति महापुरुष हो कि होइन भन्नको लागि मैले महापुरुषको बारेमा यो सहित गरेर तिनवटा पार्टमा बोलेको छु अलिअलि गरेर अब मेरो आफ्नो मैले चाहिँ बोल्न सक्ने जति मैले बोले यो मैले चाहिँ आफूबाट बोलेको होइन गुरु श्री कृपालुजी अहिलेको कन्टेम्पोरेरी जगत गुरुको प्रेम र सिद्धान्त भन्ने बुकलाई आधार बनाएर त्यसबाट मैले समराइज गरेर मेरो तर्फबाट मैले प्रेजेन्ट गरेको हो यसमा मेरो तर्फबाट मैले बोलेको होइन हस्त हजुरहरू पनि यदि गलत बाबाजीको पछाडि हुनुहुन्छ भने एकछिन यो सबै कुराहरू केयर गर्नुहोला यो शास्त्रबाट निर्देशित कुराहरू हो मेरो च्यानल सब्सक्राइब गर्नुहोला शान्ति भट्ट हस् नमस्ते